नमस्ते सबैलाई, स्वागत छ सजिलो किचनमा। यसपालि तयार गर्छौं हामी इजी पोटेटो। यो एकदमै सजिलो रहने रेसिपी हो। तपाईहरुको बीचमा शेयर गर्दैछु, भिडियोसँग रहिरहनुस्। यसको लागि त हामीलाई आलु चाहिन्छ। मैले चाहिँ ठुलो खालको साइज अनि लाम्चो खालको साइजमा आलुलाई लिएको छु। अब यसलाई काट्नु पर्छ। काट्नको लागि लाम्चो तरिकाले काट्ने अनि एउटा आलुलाई 4 वटा मात्रै बनाउने। यसरी मैले आलुलाई काटेर तयार गरे। त्यसपछि प्यानमा तोरीको तेललाई राखिदिने। तेल तातिएको छ, आलुलाई अब राख्ने। अब यसलाई फ्राई हुनलाई छोडिदिने। एक साइड फ्राई हुन थालेको छ, अर्को साइडलाई यसरी राम्ररी पल्टाइदिने। अब यसमा हरियो लसुनलाई मसिनो काटेर राखिदिने अनि चलाइदिने। अब यो आलु राम्ररी फ्राई हुन थालेको छ। अब छोप्ने अनि निकाल्दिने र यसरी चलाउने। अब यो टमाटरको पेस्टलाई राखिदिने। त्यसपछि धुलो खुर्सानीलाई राख्ने, अलिकति नुन र यो कसुरी मेथीलाई राख्ने अनि चलाइदिने। थोरै अब मरिचलाई खलमा कुटेर राखिदिने, त्यसपछि चलाइदिने। अलिकति पानीलाई राख्ने अनि यसरी मिलाएर चलाइदिने। अब यसलाई छोपिदिने। जबसम्म आलु राम्ररी पाक्दैन तबसम्म छोपेर पकाउने अनि निकालेर यसरी चलाउने। अब चाहिँ हरियो प्याजलाई यसरी काट्ने अनि धनियाको पातलाई पनि छरेर यसरी राखिदिने अनि चलाइदिने। यतिको भएपछि इजी पोटेटो तयार भएको छ। अब मैले यसलाई निकालेर यसरी सर्भ गरिदिएको छु। एकदमै सजिलो भएको, खानालाई निकै नै मिठो इजी पोटेटोको रेसिपी तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते।